हेलो गाइस, सबैजनालाई नमस्ते भन्न चाहन्छु। मेरो तर्फबाट तपाईँहरू हाम्रो अझै हेर्दै हुनुहुन्छ हाम्रो यो एसबिएम बोई ब्लग। हेर्नुहोस् र तपाईँहरूले सेयर एन्ड कमेन्ट गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र फेसबुकमा भए पेजलाई फलो एन्ड लाइक गरिदिनु होला, नबिर्सनु होला। आज हामी तपाईँहरूलाई के देखाउँदैछौँ, तपाईँहरूले अहिले हाम्रो अगाडिको भिडियो हेरेर पनि तपाईँले थाहा पायो होला। आज हामी जाँदैछौँ सिन्धुलीगढी, भेरी भेरी फेमस सिन्धुलीगढी घुम्नलाई। लेट्स सी सिन्धुलीगढी। हेलो, अहिले चाहिँ हामी जाँदैछौँ काठमाडौँ बनेपा धुल खेल हुँदै हामी चाहिँ अहिले बिपी रोडमा आइपुग्यौँ। गाइजहरू तपाईँहरू देख्न सक्नुहुन्छ यो बिपी रोडको पनि एकदम सुन्दरता रोड पनि तपाईँहरूलाई देखाउँदैछौँ, राम्रोसँग हेरिदिनु होला। हेलो सबैजनालाई, आज चाहिँ हामी हाम्रो नेपालको सबसे इतिहासको सबसे फेमस ठाउँ सिन्धुलीगढी घुम्न आएको छु। हेर्नु होला तपाईँहरू पनि कस्तो छ सिन्धुलीगढी सिन्धुलीगढी। पहिला वार गर्नेको टाइम होइन, जर्सी गर लिया था। हामी चाहिँ अब ठुलो गढी जाँदैछौँ सिन्धुलीको, तपाईँहरू हेर्नु होला माथि। अघि चाहिँ हामी सानो गढी गएर आएको कान्छीको केस, एउटा मन्दिर पनि रहेछ। अच्छा, मन्दिर उसको निजीले हो। त्यस्तो छ हौ केटा हौ, गाडीमा फुल रमाइलो ठाउँ हो यो। पुर्खौलीको इतिहास हो यो, इतिहास बस पुर्खौलीले इतिहासै राखे यहीँ हो टोलीको। गाडीहरू यस्तो यस्तो गाडी पनि छ, सब राम्रो छ। यस्तो ठाउँमा कमै पुग्छ हौ केटाहरू, कमै पुग्छ। फाइनली हामी आइपुग्यो।
शिवजी कैलाश वाले हेर्नुहोस् युक्त सङ्ग्रहालय युक्त सङ्ग्रहालय कुनै पनि दन्त यसको ट्याममा युद्धको ट्याममा यस्तो पानी खाने ठाउँ चाहिँ यो अरे यिनीहरू चाहिँ समाधि बनाएको है।